युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डको तर्फबाट मैले बेसिक कुकिङ सुरु गरेकी छु। यस बेसिक कुकिङको मार्फतबाट म हजुरहरूलाई हामीले दैनिक जीवनमा खाने परिकारहरू छिट्टो समयमा नै घरमै पाइने सामग्रीहरूबाटै कसरी मिठोसँगले तयार गर्न सकिन्छ भनेर सिकाउँछु। यसै सिलसिलामा आज म हजुरहरूलाई आलसको अचार बनाएर देखाउँदैछु। आलसमा भरपूर मात्रामा पौष्टिक तत्त्वहरू पाइन्छ। यसमा पाइने प्रोटिन, फाइबर, भाइटामिन, मिनरल्स र विशेष गरेर ओमेगा 3 फ्याटी एसिडले हाम्रो शरीरमा इम्युनिटी पावर बढाउँछ। आजको अचार म 3 जनाको लागि तयार गर्न जाँदैछु। त्यसको लागि मैले 5 चम्चा जति आलसलाई लिएँ, 4वटा रातो र पाकेको गुलभेडालाई लिएँ, त्यसै गरेर लसुन 3वटा, अदुवा 1 पिस, रातो खुर्सानी 3वटा र नुन आधा चम्चा जति लिएँ। नुन खुर्सानी हजुरहरूले आफ्नो स्वाद अनुसार बढाउन सक्नुहुन्छ। मैले यसरी रफली यो गुलभेडाहरूलाई काटेँ। सुरुमा प्यानलाई राम्रोसँगले तताउनु होला र हामीले टेस्ट बढाउनको लागि, आलसको चाहिँ टेस्ट बढाउनको लागि सुरुमा यो रातो खुर्सानीलाई यसरी भुट्छौँ। यसरी रोस्ट गरेको खुर्सानी चाहिँ आलसमा राख्यौँ भने चाहिँ एकदमै टेस्टी बन्छ। यो चाहिँ हल्का यसले कलर चेन्ज नहुन्जेल हामीले यसलाई भुट्नुपर्छ। यतिको भइसकेपछि चाहिँ यसलाई चिसो बनाउन मैले छोडिदिएँ। त्यसपछि प्यान राम्रोसँगले तताउनु होला। फेरि एकचोटि प्यान राम्रोसँगले तातिसकेपछि चाहिँ म आलसलाई राख्न जाँदैछु। आलसलाई राख्ने बित्तिकै ग्यासको आँच सबैभन्दा कम आँचमा राख्नु होला। हामीले लो फ्लेममा यसलाई 2 मिनट जति राम्ररी भुट्नु पर्ने हुन्छ। एकदमै सानो आँचमा भुट्नु होला लो फ्लेममा। यो आलस डढ्यो भने चाहिँ कति पनि मिठो हुँदैन। यतिको भइसकेको छ। यो दिनमा 1 चम्चा मात्रा मिलाएर आलस खायौँ भने चाहिँ हाम्रो पाचन प्रणाली मजबुत हुन्छ र मोटोपन र कब्जियत पनि नियन्त्रण हुन्छ। यतिको भइसकेपछि 5 मिनट मैले यसलाई सेलाउनलाई राखिदिएँ। यसो गर्यौँ भने यो आलस क्रन्ची हुन्छ र पिस्न सजिलो हुन्छ। मैले थोरै तेलमा यसरी गोलभेडालाई पनि पकाउँदैछु। हजुरहरूले गोलभेडा चाहिँ रातो र पाकेको वाला नै छान्नु होला। त्यसपछि नुन राखिदिएँ मैले यसमा आधा चम्चा जति। गोलभेडा चाहिँ यो आजकल पाइने बजारमा पाइने जस्तै सारोवाला नपाक्नेवाला गोलभेडा राख्नुभयो भने चाहिँ आलसको अचार कति पनि मिठो हुँदैन। त्यही भएर सकेसम्म सानोवाला गोलभेडा छान्नु होला। यसलाई चाहिँ हामीले ग्रेभी नहुन्जेल मजाले पकाउनुपर्छ। आलसले हाम्रो शरीरको ब्लड सुगर र कोलेस्ट्रोल पनि नियन्त्रण गर्छ। हामीले दिनको 1 चम्चासम्म आलस खान सक्छौँ। यसमा भरपूर मात्रामा प्रोटिन पनि पाइन्छ। त्यसपछि मैले सुरुमा हामीले पिस्दाखेरि चाहिँ खुर्सानी र आलसलाई नै पिस्नुपर्छ। सबै एकैचोटि पिस्दाखेरि चाहिँ पिस्न गाह्रो हुन्छ। हुन त हजुरहरूले सिलौटामा पिस्नु भए पनि हुन्छ, तर यो चाहिँ अलिकति चिप्लो हुने भएकोले मलाई चाहिँ अलिक गाह्रो लाग्छ सिलौटामा पिस्न। सुरुमा यो 2टा इन्ग्रिडियन्ट्सलाई नि मैले पिसेँ। अब त्यसपछि म लसुन अदुवा राखेर पिस्दैछु। यसरी हामीले बिस्तारै बिस्तारै पिस्यौँ भने चाहिँ हाम्रो अचार पिस्न एकदमै सजिलो हुन्छ। एकैचोटि अरू अचार बनाउँदा जस्तो राखेर चाहिँ नपिस्नु होला। त्यसपछि मैले यो टोमेटो प्युरीलाई राखेँ। यदि हजुरहरूले 2 देखि 3 दिनसम्म स्टोर गर्नुहुन्छ भने चाहिँ यो पिसिसकेपछि ठ्याक्कै तयार हुन्छ अचार चाहिँ। र इन्स्ट्यान्ट कसरी खाने हो भनेर म हजुरहरूलाई सिकाउँछु। र यतिको भइसकेको छ। स्टोर गर्ने हो भने चाहिँ यतिको गर्नु होला। होइन भने मैले आधा कप पानीलाई थपेँ र आधा कप पानी राखिसकेपछि यो यसरी यसको क्वान्टिटी लगभग 3-4 गुणाले बढ्छ आलसको। आलस चाहिँ थोरै मात्रै बनाए पनि एकदम धेरै क्वान्टिटीको हुन्छ। यसरी 5 चम्चा आलसको चाहिँ मैले अचार तयार गरिसकेको छु। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला। साथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे. ह्याप्पी कुकिङ टु अल अफ यु. गुड बाई.